हाम्रोतिर पूर्वतिर राई लिम्बूहरूको समुदाय छ, उनीहरू चाहिँ बिहे गर्नुभन्दा अगाडि नै धान नाच्ने, बजार बजारमा जाने, भेट हुने सारा गरे हुन्छन् के उनीहरू, पछि उनीहरूको घर परिवारमा धेरै झै झगडा चल्दैन श्रीमान श्रीमतीको बिचमा। हाम्रो यो छेत्री बाहुन चाहिँ अघि उहाँले नै भनिहाल्नु हाम्रो परम्परा के भनेर, अनि बिहे गरे पछि चाहिँ फेरि अनेक हुन्छ क्या झै झगडा। क्यामेरामा बोल्न पाएँ भने जे पाएँ त्यही गरेर समाज भड्किने खालको कुरा गर्नु हुँदैन। भोलि आदिवासी जनजाति उठ्यो भने उहाँले सक्नुहुन्छ, अहिले भर्खरै राई समुदाय, मगर समुदाय, तामाङ समुदायलाई अहिले भएर फोन गरौँ, यहाँ बोलाउनुहोस् ल ताराबाट, म उहाँसँग म सँगै बसेर डिस्कस गर्छु। छोरी आज एउटासँग धान नाच्यो हिँडो, भोलि अर्कासँग धान नाच्यो हिँडो, होइन त्यो घर परिवारले त्यो समुदायले नै वास्ता गर्दैनन्। हाम्रो यो छेत्री बाहुनकोमा चाहिँ आज बाहुनकोमा भनौँ न, अनि दुइटासँग त गयो कि जात गइहाल्छ जाँदै, एकदमै गलत कुरा हो उहाँको, त्यो एकदमै गलत कुरा हो। आदिवासीको जस्तो चेलीबेटीलाई सम्मान गर्ने कहाँ आएर खस्ने गर्छ र हजुरको, हामीलाई थाहा छ नि त्यो, उहाँलाई शिक्षै छ। यो भाषा सुधार्न उहाँलाई मेरो अनुरोध हो, उहाँको जीवनप्रति हामीलाई त्यति चासोको विषय रह्यो, भाषा भन्दा नि संस्कृत, यो संस्कार संस्कृतिमाथि उहाँले धान नाचको बारेमा चाहिँ उहाँले नबुझिकन बोल्नुभयो। हामी जस्ता यस्ता यी संस्कृति संस्कारलाई चाहिँ अङ्गाल्दै आएको, जगेर्ना गर्नुपर्छ भन्दै आएको मान्छेहरूप्रति मलाई अलिकति भित्र चोट परेको छ, जुन अहिले आइरहेको यो धान नाचको बारेमा सायद उहाँलाई त्यति थाहा छैन होला। नेपालको यो धान नाचका बारेमा उहाँले अलिकति आदिवासी जनजातिलाई अलिकति डोमिनेट गर्ने हिसाबले भन्नु, यसमा मेरो विरोध हो। तारा बरालको र एआइजी साहब भनौँ, उहाँहरूको जुन नाटक एउटा देखियो, योले चाहिँ समाजलाई नै बिगार्ने खालको बुझियो। एक प्रमाण जुद्धै कागज पनि हामीले हेऱ्यौँ मिडियामा, उहाँहरूको बोली पनि सुन्यौँ हामीले। उहाँको विषयमा म नबोलौँ हजुर, त्यो उहाँको, म जतिको मान्छेले उहाँको विषयमा त म त शब्दै ननिकालौँ, होइन मलाई लाग्छ मैले बुझेँ भने मेरो नै बेजेत हुन्छ त, पत्रकारमाथि हातपात गर्ने यो त गुन्डागिरी जस्तो भयो, म महिला भयो भने मलाई कसैले केही गर्दैन जस्तो भयो, कि उहाँलाई कानुन लाग्दैन, उहाँलाई नियम लाग्दैन, ल मेरो अगाडि ल्याउँ त तारापरालाई ल्याउनु, कुनै दिन तपाईँ होइन अहिले बोलाउनुहोस् कहाँ हुनुहुन्छ, मैले भर्खर फोन गर्न नि सक्छु उहाँलाई, फोन गर्न मेरो अफिसमा आइरहने मान्छे हो बुझ्नुभयो, जुन उहाँमा उहाँले पत्रकारमाथि हातपात गर्नुभयो नि, यो एकदमै गैर जिम्मेवार काम छ हेर्नुहोस् यो। दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्छ जडीबुटी विशेषज्ञ तथा राजनैतिक विश्लेषक डाक्टर हिरालाल भुजेल। पछिल्लो समय फेरि पनि हामी यो विषयमा भिडियो बनाउने चाहना त थिएन, तर विषय फेरि सामाजिक सञ्जालमा भाइरल भएसँगै तारा बरालको विषयमा हामी उहाँसँग केही कुरा गर्नेछौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई। हस् नमस्कार, धन्यवाद। पछिल्लो समय जुन तारा बरालको चाहिँ जुन एआइजी जनसङ्घको काण्ड भनौँ न, होइन उहाँसँग सम्बन्धको बारेमा लिएर विभिन्न किसिमका टिक्का टिक्का पनि आउनु भए, साथै उहाँ चर्चामा हुनुहुन्थ्यो। त्यो केस अलिकति शान्त भएसँगै फेरि उहाँको एउटा अर्को कमेडी एउटा कार्यक्रममा चाहिँ उहाँले दिएको अभिव्यक्ति फेरि भाइरल भएको अवस्था छ। के छ तपाईँले उहाँको यो अभिव्यक्ति, होइन यसलाई कसरी लिनुभएको छ? प्रश्नको लागि तपाईँलाई फेरि पनि धन्यवाद। उहाँको जुन तारा बरालको र एआइजी साहब भनौँ, उहाँहरूको जुन नाटक एउटा देखियो, योले चाहिँ समाजलाई नै बिगार्ने खालको बुझियो। एक प्रमाण जुद्धै कागज पनि हामीले हेऱ्यौँ मिडियामा, उहाँहरूको बोली पनि सुन्यौँ हामीले। मेरो व्यक्तिगत विचारमा खासमा उहाँहरूको प्रति म खासै त्यस्तो सहानुभूति राख्दिनँ। उहाँहरू चाहिँ अहिले यो मलाई लाग्छ मिडियाले पनि बेसी अलि मिडियामा बाजी गर्नुभयो, उहाँले मिडियामा बाजी गर्नुभयो, तर यसले समाजलाई कुन रूपमा अगाडि बढाउँछ भन्ने कुरा पनि गाउनुहुन्छ। अर्को नभनी नहुने कुरा, उहाँले यो आदिवासी जनजातिलाई अलिकति यो धान नाचको बारेमा गर्नुभएछ, यो उहाँका व्यक्तिगत कुराहरू थिए ती, होइन अब समाजले तारा बरालाई कसरी हेर्छ
एआइजी साहबलाई कसरी हेर्छ त्यो समाजले व्याख्या विश्लेषण कुरा गर्ने भए त्यो समाज बोल्नै परेन के हजुरको उहाँहरू आफै आफै बोलिरहनु भएको छ समाजले बोल्नै परेन आफै आफै स्ट्याटस लेख्नुहुन्छ के गर्नुहुन्छ के गर्नुहुन्छ उहाँहरू आफै बोलिरहनु भएको छ उहाँको आफ्नो जुन इज्जत कहाँ छ भनेर उहाँ आफै मूल्याङ्कन गर्ने कुरा हो हामीले बोलिरहने कुरा होइन उहाँहरूको व्यक्तिगत कुरा भए ती अर्को एउटा कुरा उहाँले जुन अहिले आइरहेको यो धान नाचको बारेमा सायद उहाँलाई त्यति थाहा छैन होला नेपालको यो धान नाचका बारेमा उहाँले अलिकति आदिवासी जनजातिलाई अलिकति डोमिनेट गर्ने हिसाबले भन्नुभयो यसमा मेरो विरोध हो यो भाषा सुधार्न उहाँलाई मेरो अनुरोध हो उहाँको जीवनप्रति हामीलाई त्यति चासोको विषय रह्यो भाषा भन्दा नि संस्कृत यो संस्कार संस्कृतिमाथि उहाँले धान नाचको बारेमा चाहिँ उहाँले नबुझिकन बोल्नुभयो हामी जस्ता यस्ता यी संस्कृति संस्कारलाई चाहिँ अङ्गाल्दै आएको जगेर्ना गर्नुपर्छ भन्दै आएको मान्छेहरूप्रति मलाई अलिकति भित्र चोट परेको छ यो धान नाच कृषिसँग सम्बन्धित थियो तिनलाई केही जानकारी नै छैन कृषिसँग सम्बन्धित थियो होइन अब कृषि भनेको के नबुझिकन त्यसरी समुदाय भर्किने खालका कुरा अब आइन्दा नबोल्न उहाँलाई अनुरोध गर्छु म जतिको मान्छेले उहाँलाई अब एउटा चेलीबेटी हुन् होइन जानी नजानी ती फन्दामा परेको छन् होइन अब आफूले के कति बोल्नुपर्छ भनेर पनि ननापिकन त्यसरी बोल्नु हुँदैन व्यक्ति तोक्नु हुँदैन राष्ट्र राष्ट्रियता जनमानस लाई सुधार हुने समाज सुध्रिने खालका बोली पो बोल्नुपर्छ अब कहाँ उहाँले त धान नाचको उहाँको विषय धान नाचसँग होइन नि धान नाच त हाम्रो नेपालको सभ्यता हो त्यो राष्ट्रको सम्पत्ति हो भनेर बोल्नुपर्छ नि होइन अब उहाँले त धान नाचमा विभिन्न किसिमका विकृतिहरू हुन्छन् त्यहाँ चाहिँ केटाकेटीहरू एक आपसमा होइन अनैतिक कार्यहरू एक हिसाबले अनैतिक कार्य गर्छन् केटाकेटीहरूले अनैतिक कार्य गर्छन् धान नाचमा तर त्यो समुदायले चाहिँ देखे पनि नदेखे चाहिँ गर्छन् भन्ने आरोप लाउनु एकदमै गलत कुरा हो उहाँको त्यो एकदमै गलत कुरा हो आदिवासीको जस्तो चेलीबेटीलाई सम्मान गर्ने कहाँ आएर खस्ने गर्छ र हजुरको त्यो उहाँलाई शिक्षा उहाँले चाहिँ अलिकति ब्राह्मण समुदायमा चाहिँ होइन चेली अब केटी मान्छे घरबाट बाहिर निस्किन्न हुन्छ तपाईँ मलाई एउटा ब्राह्मण समुदायमा चाहिँ अलिकति धेरै संस्कार हुने होइन ब्राह्मण भने के त्यो त उहाँले परिभाषित गर्ला नि सर उसले भनेर हुन्छ ब्राह्मण भनेको के त्यसको परिभाषा लाउनु पर्यो के हो ब्राह्मण भने थाहा छ उहाँलाई कसलाई ब्राह्मण भनिन्छ ब्राह्मण भनेको के हो कहीँ पाइँदैन ब्राह्मण भनेको के हो म त बुझ्दिनँ ब्राह्मण भनेको ब्राह्मण होइन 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 त्यो हुँदै होइन इतिहास पढ्नु पर्यो थाहा केही पनि छैन त्यत्तिकै मिडियामा क्या हो ब्राह्मण भनेको के हो हिन्दू भनेको के हो संस्कृति भनेको के हो परम्परा भनेको के हो धान नाच भनेको के हो होइन लिम्बूको संस्कार के हो राईको संस्कार के हो तामाङको संस्कार के हो उहाँलाई हेक्का छ उहाँलाई ज्ञान छ उहाँले त्यो सम्बन्धी हेक्का राख्नु भएको होइन उहाँ सामाजिक अभियान त होइन यस्तो कुराहरू चाहिँ किन भन्नु यस्तो पनि अभियान त हुन्छ चरित्र देख्नु तपाईँले के भयो यसले कति समाज भड्क्यो समाजले कस्तो रूपले हेर्छ अब तारा बराल हेर्नुहोस् मैले पहिला म तारा बराललाई मेरो अफिसमा आइ पनि रहनुहुन्थ्यो उहाँ मैले एउटा चेलीबेटी अगाडि बढ्दै हुनुहुन्छ ठिकै छ म आफैले समर्थन गरेको थिएँ कुनै बेलामा थाहा छ म आफैले अब अहिले हेर्दाखेरि त उहाँको नाम लिन पनि मलाई असहज पो भयो नामै लिन असहज भयो पत्रकारमाथि सुन्नु न हजुर एउटा पत्रकारमाथि लात्ताले हानेको भिडियो देखेँ मैले थुकेको देखेँ यो 2038 सालको पत्रकार म पनि हो अहिले पनि म टेलिभिजन चलाउँदै थिएँ केही समय अगाडिसम्म यहीँ सिंहदरबार यतै नजिकै छ होइन यहीँनिर नेपालमा काम गरेको मान्छे हो म बुझ्नुभयो अब उहाँहरू त अहिले त त्यत्तिकै बोल्न पाएँ भनेर लापरवाही बोल्दै र धान नाचको विषयमा कुरा ल्याउनु भयो पत्रकारमाथि हातपात गर्नुभयो उहाँले यो कुरामा मेरो विरोध हो पत्रकारमाथि हातपात गर्न पाइँदैन कानुन लाग्छ बुझ्नुभयो अरूलाई चाहिँ उहाँ चाहिँ मुद्दा हाल्दै जानुभयो होइन ती जुन पीडित महिला कहाँ छन् ती पीडित महिला कहाँ छन् तिनले त उनलाई त मुद्दा हालेको छ नि ती महिला खोज्नु पर्यो अब ल्याएर सँगै राखेर हामी बस्छौँ हामी कुरा गर्छौँ उहाँसँग हामी बोल्नु पर्यो उहाँसँग सँगै राखेर तपाईँले के भन्नुभएको
समाज भर्किने काम त गर्नु हुँदैन नि अभियन्ता त अभियन्ता भन्ने अनि समाजलाई उहाँबाट के सिक्छ समाजले उहाँले भखर मात्र एउटा स्टेटस अपडेट गर्नु भएको छ कि विक्की अग्रवाल जुन जुन उहाँले जुन अभिव्यक्ति दिएको जुन कार्यक्रम छ त्यसमा चाहिँ यो चाहिँ 30 भन्दा अगाडिको कार्यक्रम हो अहिले लिएर चाहिँ मलाई अहिले अप्ठ्यारो परिरहेको अवस्थामा चाहिँ ल्याएर त्यो कार्यक्रम पब्लिस्ड गरेर मलाई झन् अप्ठ्यारोमा चाहिँ पारियो भन्ने आरोपहरू लाउनु भएको छ यस विषयमा के भन्नुहुन्छ उहाँले कुरा गर्नुहुन्छ राजावादीको है राजावादी उहाँ राजावादी हुन पाउनुभयो त्यसमा दुईमा छैन कुरा बुझ्नु भएन म कम्युनिस्ट सिद्धान्तलाई अँगाल्छु यो लोकतान्त्रिक गणराज्य हो धर्मनिरपेक्ष राष्ट्र हो तर फेरि राजावादीहरूले उहाँ राजावादी होइन भन्नुहुन्छ सुन्नु न यी सबै राजावादी कोही छैनन् यहाँ सबै खाजावादी हुन् राजाले राजा हुन्छु नै भनेको छैन त्यसै उचालेर राजावादी राजाले राजा हुन्छु भनेकै छैन राजा खोजे भए कुन राजा खोजे बाजे राजा खोजेको कि नाति राजा खोजेको होइन त्यसका दस्तावेज के हुन् ल्याउनु परेन कुन चाहिँ राजाले चाहिँ राम्रो काम गरेको छ यहाँ राजा महेन्द्र र होइन पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा केही राम्रो काम गरेको हामी इतिहास पढेको मान्छे हामीलाई केही हेक्का छ बुझ्नुभयो जस्तो राजा महेन्द्रले चाहिँ भूमि सुधार लागू गरे गरिबले जग्गा पाए होइन मोहिनी अग्लाए होइन यी कुराहरू राम्रा छन् राम्रोले राम्रो भन्नुहुन्छ पर्छ हामीले पनि अब उहाँ त यी कोही पनि यहाँ राजावादी छैन होइन यी सब शोषक हुन् सामन्ती हुन् यिनीहरूले चाहिँ टाउको उठाउन खोजिराखे हो बुझ्नु भएन अब तारा बरालको विषयमा यो आदिवासी जनजातिलाई छोएको भएर म अलिकति बोलेको हो उहाँको विषयमा म वास्तवमा म जतिको मान्छेले बोल्न लायक छैन हेर्नुहोस् उहाँ आफै त्यति बुझ्नुभयो लायक हो हुने उहाँको जुन पहिला त उहाँ त एकदम पहिला पनि होइन सर मैले त पीडितहरूलाई सहयोग गर्ने हुनुहुन्थ्यो नि त उहाँ त सर के सहयोग गरे उहाँ न्यायको लागि पीडितको न्यायको लागि लड्नु म एउटा कुरो भनौँ कुन चाहिँ अभियन्ताले कहाँ चाहिँ के सहयोग गरेर छ मलाई एउटा प्रमाण दिनुहोस् त कुन चाहिँ अभियन्ताले कहाँ के सहयोग गरेर विभिन्न भ्रष्टाचार विरुद्धको अभियानमा उहाँ हुनुहुन्थ्यो कस्तो अभियान भन्नु भ्रष्टाचार विरुद्ध विभिन्न पीडित महिलाहरूको विरुद्ध उहाँ त अभियान चलाउँदै हिँड्नुहुन्थ्यो नि त हो अनि अहिले छलङ्ग देख्नुभयो त छालङ्ग देख्नुभयो त भनेपछि त्यो अभियानहरू फोकटका थिए यी कुनै पनि अभियन्ताले चलाएको अभियान सही होइन कसले चलाएको अभियान कसैले चलाएको अभियान पनि सही होइन त्यस भए समाज परिवर्तनलाई अभियान कसले चलाउनु हो यी मैले चलाएको अभियान ठिक तपाईँ आफैले त ठिक भन्नु भइहाल्यो ठिक भन्नु पऱ्यो नि त म सब भनेको छ नि त सर म सब प्रमाण छ नि प्रमाण छैन प्रमाण कृषिलाई औद्योगिकरण गर्ने होइन जडीबुटीको प्रशोधन गर्ने तपाईँ कृषिसँग सम्बन्धित भएर त्यो अभियान ठिक होला नि उहाँ फेरि न्यायको लागि लड्ने अभियान के न्याय न्याय उहाँले लडेर लडिन्छ उहाँ यसै भनेर अभियानमा लागिरहनु भएको थियो त्यो सबै फन्डामेन्टल कुराहरू नि यो चाहिँ तपाईँको यो मिडियाबाजी हो म पत्याउँदिनँ त्यो पत्याउनुहुन्न अभियान त थिएन होइन अभियान त कोही पनि होइन यिनीहरू यो सबै नाटक गर्ने है अनि त्यहाँबाट यसो झोला बोकेर हिँड्ने होइन भ्रम छ नि तपाईँको यो दुर्गा प्रसादले चलाइरहेको यो अभियान छ नि होइन अहिले चाहिँ पुष्टिगर भनेर बोलाइरहेको छ उहाँलाई साइबर ब्युरोले बोलाएर सोधपुछ गरे पुष्टि गर्नु पऱ्यो नि गलत कुरा गर्ने कति ठिक छ त्यो कति ठिक छ भन्नुहोस् त भनेपछि त्यो पुष्टि गर्न सक्ने अवस्था छैन दुर्गा प्रसादले सक्दैन सक्दैन तर उहाँले त मङ्सिर 7 गते पुष्टि गर्छ फोटो सहित सार्वजनिक गर्छ भन्नुहुन्छ सुन्नु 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 राज्य कार्यपालिका न्यायपालिका व्यवस्थापिकाबाट चल्छ दुर्गा प्रसाईभन्दा लाटो छन् केपी शर्मा ओली दुर्गा प्रसाईभन्दा लाटो छ प्रचण्ड क्रान्ति भनेको के त बुझ्नु पर्यो त्यो गाउँका गरिब मान्छे उठाएर सुरुमा योभन्दा 8 वर्ष अगाडि नै हामीले यसलाई चाहिँ तपाईँको तालिम अनि सहुलियत कर्जा लगायत चाहिँ गरेर 21,000 माथि चाहिँ रोजगार भएको छ हामी सब प्रमाण छ हजुर प्रत्येक गाउँपालिका जिल्ला समन्वय समितिका प्रमाण छन् हामीसँग त्यसरी पो जानु पर्यो दुर्गा प्रसादको चाहिँ फोकटमा स्ट्यान्ड बाजी मात्रै टिक्दैन हजुर
टिक्दैन यो किनभने परमानेन्ट हुनुपर्छ कानुनी कुरामा हुनुपर्छ कानुन भन्दा माथि कोही हुँदैन ल अब पुष्टि चाहिँ कसरी गर्ने त पुष्टि गरेर देखाउनु पर्यो नि उहाँले मङ्सिर 7 गते गर्लन सर मङ्सिर 7 गतेको डेट राख्नु भएको छ ए सर त्यस्तो उहाँको यो देशमा के भूमिका छ मलाई एउटा कुरा बताउनुस् त उहाँ त देशको लागि लडेको उहाँको पुर्खा लडेको भनेर उहाँ बारम्बार भन्नुहुन्छ उहाँले भनेर हुन्छ मैले पत्याउनु परेन मैले पत्याउनु परेन मैले पत्याउनु परेन उहाँको इतिहास हो बाजेहरूले लडेको इतिहास छ भनिरहनु भएको छ नि त बाजेले बाउले लडेको भनेर हुन्छ हजुर तपाईँले के भन्नुहुन्छ तपाईँ युवा नि होइन र तपाईँ युवा हो तपाईँ मैले बुझेअनुसार चाहिँ कुरा के हो भने तपाईँको यो देशमा अहिले यो संहिता आइसकेपछि मान्छेलाई वाक स्वतन्त्र भयो र बेसी मान्छे उर्ले र युवाहरूले पनि कुरा बुझ्न जरुरी छ होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले देश चलेको हुन्छ अब तपाईँ हामीले बुझेको के छौँ भने हुइममा चल्छौँ हुइममा हिँड्छौँ राज्य सत्तासँग चाहिँ अब ऊ एकजना यहीँको के नामले अहिले त सेनाको विषयमा बोलेर उहाँ चाहिँ तपाईँको जेलमा पर्नुभयो है दिल्लीराम खनाल कि म त नाम त यसो सुनेकै हो अनि तपाईँको नेपालको सेना अथवा कुनै पनि सेना मुद्रा र चाहिँ तपाईँको भाषा के संस्कृत यो नभएको त राष्ट्रै हुँदैन नि सेना त नेपालको अन्तिम लडाइँ लड्ने भनेको देशको त सेना होला नि त्यस्तो सेनालाई अहिले चाहिँ तपाईँको 10 स्थानमा र 13 स्थानमा राखेको छ है यो सर्वोच्च अदालतको रजिस्ट्रारभन्दा पनि तल राखेको छ यो देशको राष्ट्रिय सेनालाई हाम्रो हो त्यहाँनिर बोलौँ न बुझ्नुभयो यस्तै अभियन्ता स्वअभियन्ता केही होइन नि हेर्नुहोस् अभियन्ता हुनलाई त केही नभए नि 5 मान्छेलाई रोजगार लगाएको हुनु पऱ्यो नि हजुर होइन त 5 मान्छे रोजगार लगाएको केही पनि समाज सुधार गर्ने होइन कानुनमा लड्ने त अदालत छँदैछ वकिल छन् न्यायाधीश छन् होइन अनि आन्दोलन गरे पनि एउटा चाहिँ योजनासहितको हुन्छ भिज कारण हुन्छ के तपाईँको योजना हुन्छ नि त लड्ने त होइन र योजना नभइकन लडेर हुन्छ हेर्नुहोस् त्यसै हो त्यसै हो म त प्रष्ट भाषा हो मेरो अर्ग्यानिक भाषा पनि हो प्रष्ट भाषा पनि हो कुनै न कुनै तपाईँको राज्य सत्तासँग लड्ने भनेको चान्चुने सकिँदैन हजुरको त्यो उयो त्यो यसो मिडियामा बोल्ने मात्रै है कुनै केही हुनेवाला छैन तपाईँको देश भने अहिलेसम्म 4 भने कार्यपालिका न्यायपालिका व्यवस्थापिकाबाट चल्छ तपाईँहरू जस्तो पत्रकारको अहम भूमिका हुन्छ है र त्यस्तो पत्रकारमाथि हातपात गरेको पनि देखियो थुकेको देखियो लात्ती हानेको देखियो यो कुराप्रति म खेद प्रकट गर्दछु यो कुरा होइन उहाँले माफी माग्नुपर्छ यस्ता पत्रकारमाथि हातपात गर्ने यो त गुन्डागिरी जस्तो भयो म महिला भयो भने मलाई कसैले केही गर्दैन जस्तो भयो कि उहाँलाई कानुन लाग्दैन उहाँलाई नियम लाग्दैन ल मेरो अगाडि ल्याउँ त तारा बरालाई ल्याउनु हामी कुनै दिन तपाईँ होइन अहिले बोलाउनुहोस् कहाँ हुनुहुन्छ म अहिले भर्खर फोन गर्न नि सक्छु उहाँलाई फोन गर्नु मेरो अफिसमा आइरहने मान्छे हो बुझ्नुभयो जुन उहाँमा उहाँले पत्रकारमाथि हातपात गर्नुभयो नि यो एकदमै गैर जिम्मेवार काम छ हेर्नुहोस् यो होइन अलि अलग्ग बसेर कुरा गर्न सकिन्छ होइन एकचोटि उहाँलाई फोन गरेर के हो यो जनजातिको यो के धान नाचको विषयमा के बोल्नुभयो उहाँले फोन उठाउनुहुन्न फोन गरेर हेर्नुहोस् न होइन तपाईँसँग नम्बर छ उहाँले त उठाउँदै उठाउनुहुन्न नम्बर त थियो मसँग ल्याउनु छ भर्खरै गर्छु त्यो के हो भनेर बुझ्नु पऱ्यो नि त्यसरी बोल्न पाइन्छ धावा बोल्न पाइँदैन नि धान नाच भने के हो ऊ उहाँ भाइलाई थाहा होला भाइ हजुरलाई तपाईँलाई राम्रो ज्ञान छ है तपाईँलाई छैन यो तपाईँ तामाङ नि होइन तपाईँ तामाङ नि तामाङ भनेको जात होइन नि हजुर तामाङ भनेको सभ्यता हो सभ्यता हाम्रो सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको चाहिँ तपाईँको सम्पत्ति हो यसरी मान्नुपर्छ होइन अब त्यो चाहिँ अब कहाँ बाहुन भनेको छ छेत्री भनेको छ के भनेको छ संसार दुनियाँ चाहिँ तपाईँको उहाँ अमेरिकाले चाहिँ ब्लड बनाइसक्यो अस्ट्रेलियाले चाहिँ तपाईँको चाहिँ तपाईँ मान्छे चाहिँ मर्ने के त्यस्तो मिसिनहरू बनाइसके हामी चाहिँ खालि चाहिने भन्दा नचाहिने कुरा गरेर हेर्नुहोस् जापानले गाडी बनाउन सिकायो गाडीले मान्छे बोक्यो हामीले चाहिँ के सिकायौँ भनेदेखि डोको बन्न सिकायौँ र डोको आफै बोक्यौँ है हाम्रो क्षमता त त्यहाँ छ
होइन हाम्रा कुरा चाहिँ खाली धर्म धर्म मान न चाहिँ सुकै मान न तर कर्म गर समाज सुधार गर यहाँ पो कुरा हो अब जाँदा जाँदा हामी कार्यक्रम भन्दैतिर छौँ तारावरालाई के भन्न चाहनुहुन्छ एक शब्दमा उहाँको विषयमा म नबोलु हजुर त्यो त्यो उहाँको म जतिको मान्छेले उहाँको विषयमा त म त शब्दै ननिकालौँ होइन म मलाई लाग्छ मैले बुझेँ भने मेरो नै बेजेत हुन्छ दुर्गा प्रसाईले के भन्नु दुर्गा प्रसाई चाहिँ के हो भनेदेखि अहिलेको यङ युवाहरूले केही मान्छेहरूले चाहिँ अलिअलि उसले उठाएका कुराहरू चाहिँ जुन उठाइरहेको छ नि अहिलेको यङहरूले चाहिँ समर्थन गर्ने खालको छ तर त्यो कानुनी रूपमा राज्यको सिस्टममा त्यो छैन हस् यो समय र सम्बन्ध हस् नमस्कार धन्यवाद